स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। दाउदले अम्मोनीहरूका राजा हानुनप्रति भलाइ गर्न खोज्दा उनका मानिसहरू अम्मोनीहरूबाट अपमानित हुन पुगे। दाउदका राजदूतहरूलाई अपमान गर्नु उनलाई नै अपमान गर्नु थियो। हानुनले दाउदको मनसायलाई गलत तरिकाले अर्थ लगाए, उनका मानिसहरूलाई जासुसहरू हुन् भनी अपमान गरियो। धेरै वर्ष अघि साउलको पालामा अम्मोनीहरू इजरायलीहरूद्वारा पराजित भएका थिए। पहिलो समुएल 11:1-11। अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा पनि तर्सिन्छ भने जस्तै साउलद्वारा पराजित भएका अम्मोनीहरू दाउदले पनि आक्रमणको तयारी गर्न जासुसहरू पठाएका हुन् भनी विचार गरे। उनीहरू युद्धको निम्ति तयार भए। जब दाउदका सेनापति योआबले अम्मोनीहरू लडाईको निम्ति तयारी भएको थाहा पाए, तब उनले पनि आफ्ना सेनाहरूलाई लडाईको निम्ति तयारी अवस्थामा राखे। उनले युद्धमा हुने हार जित परमेश्वरको इच्छामा हुने कुरालाई स्वीकार्दै साहस गर्न आफ्ना भाइ अभिषयलाई पनि उत्साह दिए। दाउदले भलो मनले मित्रता बढाउन खोज्दा युद्धको अवस्था सृजना हुन पुग्यो। सुसमाचार सुनाउनु हाम्रो ठिक उद्देश्य हुँदा हुँदै पनि कहिलेकाहीँ शत्रुतामा परिणत हुन सक्छ। दाउदले नाहास राजाको खातिर उनका छोरा हानुनसँग सम्बन्ध बढाउन र भलाइ गर्न खोजे जस्तै यीशुले हामीप्रति गर्नुभएको उद्धार र भलाइलाई सम्झेर सुसमाचार सुनाउने काममा हामी नथाकौँ, किनकि प्रभु यीशु ख्रीष्टको महान आज्ञा यही हो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मानिसहरूले जे सम्झे पनि तपाईँले गर्नुभएको महान कामको बारेमा अरूलाई सिकाउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।